परमेश्वरलाई म धन्यवाद दिन्छु अनि विशेष गरिकन तपाईहरुसँग हामी केही इजरायलको आशिषहरू बाँड्न लागिरहेका छौं। इजरायल हामी सबै इसाईहरूको निम्ति एउटा केन्द्रबिन्दु स्थान हो अनि इजरायल परमेश्वर आफैले सृष्टि गर्नुभएको, परमेश्वर आफैले प्रतिज्ञा गर्नुभएको आज त्यो एउटा राष्ट्र हो। अनि आज इजरायलसँग जब हामी एकदमै एकसाथ बस्छौं, एकसाथ जोडिन्छौं, इजरायलको लागि प्रार्थना गर्छौं भनेदेखि आज हामी प्रत्येक विश्वासीको उन्नति हुन्छ, प्रत्येक विश्वासीले आशिष पाउँछ, सुरक्षा पाउँछ। अनि हामीले हालैमा 15 तारिक अक्टोबरदेखि लिएर 25 तारिक अक्टोबरसम्म हामीले इजरायलको यात्रा गर्न सक्यौं। म र मेरो श्रीमती भएर यो प्रिभिलेज मौका परमेश्वरले हामीलाई दिनुभयो। अनि हामीले एउटा कुरा के थाहा पायौं भने परमेश्वरको वचनको प्रतिज्ञा जसमा उहाँले भन्नुभएको छ, तैँले मलाई मग्न भएर खोज अनि म तेरो हृदयको मनोरथहरू पूरा गर्छु भनेर भन्नुभएको प्रतिज्ञा चाहिँ आज मेरो र मेरो श्रीमतीको जीवनमा चाहिँ परमेश्वरले पूरा गर्नुभयो। किनभने आज हाम्रो त हृदयको एउटा सानो भागमा, तल्लो भागमा हामीले इच्छा गरेको थियौँ हामी इजरायल जानु पाए त हुन्थ्यो नि भनेर सोच्थ्यौँ, तर अचम्म प्रकारले प्रभुले यसपालि मिलाउनु भयो अनि हामी जान सक्यौँ। अनि इजरायल, जर्डन, प्यालेस्टाइन र इजिप्ट भएर हामीले बाइबलीय स्थानहरूमा बाइबलीय तथ्यसँग आधारित स्थानहरूमा हामी पुग्न सक्यौँ। अनि प्रभु येशू ख्रीष्ट जन्मनु भएको, हुर्काउनु भएको, अनि प्रभु येशू ख्रीष्टले सेवकाई गर्नुभएको, प्रभु येशूले दिनुभएको उपदेशहरू, प्रभु येशूले गर्नुभएको आश्चर्य कर्महरू भएको ठाउँहरूमा हामी जान सक्यौँ, देख्न सक्यौँ, हेर्न सक्यौँ। 2000 वर्ष अगाडि प्रभु आज चलफिर गर्नुभएको, बोल्नुभएको, आश्चर्य कर्महरू गर्नुभएको ठाउँ आजै जस्तो हामीलाई लागेको, प्रभु त्यही हुनुहुन्छ जस्तै लागेको। अनि उहाँ स्वर्गारोहण भइन्जेलसम्मको ठाउँमा हामी पुग्न सक्यौँ, हेर्न सक्यौँ, देख्न सक्यौँ। 10 दिनको मात्र यो भए तापनि हाम्रो लागि धेरै 10 वर्षसम्म आज हामीले घुमेको जस्तै हामीले अनुभवहरू बटुल्न सकेका छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वरमा चाहिँ कुनै कुरो असम्भव छैन भने आज कुरा चाहिँ आज हाम्रो जीवनमा यसरी हाम्रो इजरायल यात्राबाट पुरा हुन्छ र हामीले त्यहाँ हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि त्यो भिडियो क्लिपहरूबाट तपाईँहरू आशिषित बन्न सक्नुहुन्छ र त्यसलाई जोडेर सबै ठाउँहरू त देखाउन सकेको छैनौँ, तर त्यसलाई हामीसँग जति क्लिपहरू छ त्यो चाहिँ हामीले तपाईँहरूको अगाडि प्रस्तुत गर्न लागिरहेका छौँ। भाइ सुबोधले यसलाई जोडेर एडिट गरेर देखाउन खोजेको छ। फेरि पनि यो क्लिपको पछि तपाईँलाई भेट्नेछु र यो क्लिपलाई तपाईँले हेर्नुहोस् भन्दै, प्रतीक्षा साँच्नुहोस् भन्दै म अहिलेलाई बिदा दिँदछु। यति बेला माउन्ट सिनाई अथवा सिनाईको पर्वतमा आएका छौँ र यो पछाडि देख्नुभएको जुन यो डाँडा छ त्यहीँनिर चाहिँ हो मोसालाई परमेश्वरले 10 आज्ञा दिनुभएको, 10 यही ठाउँहरू सिकोराको त्यो जहाँबाट पानी निकालेर यो ठाउँहरू हामी इजिप्ट मिश्र देशमा आएर भ्रमण गर्दैछौँ। यहाँ तपाईँहरूले देख्नुहुँदैछ हामी यति बेला सिनाई पर्वतमा आइपुगेका छौँ। सिनाई पर्वतमा अनि यो सिनाई पर्वतको वरिपरिको दृश्यहरू हो र हामी अलिकति पर
सामान गाडीबाट आयो। त्यहाँबाट चाहिँ हामी ट्याक्सी पक्रेर $1 लाग्दो रहेछ आइपुग्यौँ र यो हामी ठिक्कै सिनै पर्वतमा आइपुगेका छौँ र यो ठाउँलाई चाहिँ अहिले यसरी प्रिजर्भ गरेर उनीहरूले यसरी राखेको छ। यो यस्तो किल्लाहरू बनाएर यहाँभित्र चाहिँ त्यही ठाउँ हो जहाँनिर मुसालाई परमेश्वरले यो पोथ्रा जल्दै गरेको पोथ्रा देखेर मुसाले सधैँ हेरिबस्थ्यो। यो मिश्र देशमा जब मुसा आफ्नो विशेष गरिकन मुसा यत्रुका मिश्र देशदेखि भागेर जब आयो 40 वर्षसम्म यहाँ गोठालो काम गर्यो यत्रुको भेडाहरू हेरेर अनि उसले सधैँ यो पोथ्रामा चाहिँ यो ठाउँमा छ पोथ्रा उसले पोथ्रा देखेर अनि पछिबाट परमेश्वरले 10 हुकुम आज्ञा दिएको ठाउँ पनि यही नै हो र हामी यहाँ भित्र जाँदैछौँ र भित्रको पनि हामी दृश्यहरू लिनेछौँ र यो गेटबाट अहिले हामी सोदोम र गोमोरा को त्यो भागमा आएका छौँ। अनि यो माथि देख्दै गरेको चाहिँ यो पहाडको उतापट्टि चाहिँ सोदोम र गोमोरा र यो चाहिँ लुतको स्वास्नी जो र अहिले हामी लाल समुद्रमा छौँ। यो समुद्र तपाईँले देखिराख्नु भएको छ कति भास्ट छ। यो यही समुद्र हो जसलाई मुसाले 2 भाग बनाएको थियो परमेश्वरको शक्ति सामर्थ्यमा। हामी यस लाल समुद्रमा आएर यसरी हामीलाई यो नजिकैको होटेलमा राखिएको थियो ताकि हामीले बिहान बेलुकी यो लाल समुद्रको हामीले विशेष गरिकन मनोरञ्जन लिन सकोस् भनेर र हामी यो लाल समुद्रमा छौँ र परमेश्वरलाई धन्यवाद दिन्छौँ। यो त्यही नदी हो जसलाई परमेश्वरले 2 भाग बनाउनु भएको थियो अनि हामी यसरी यो ठाउँमा आउन पाउँदा परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र हामी यति बेला बेथलेमको जस्ट अपोजिट एउटा गाउँमा हामी आएका छौँ। यो एकदमै नजिकै छ जहाँनिर चाहिँ स्वर्गदूतहरूले गब्रिएल दूतले चाहिँ गोठालाहरूलाई चाहिँ यो ठाउँमा सन्देश दिएको थियो कि नडराऊ तिमी जाऊ किनभने मुक्तिदाता यीशुको जन्म भएको छ भनेर त्यो गोठालाहरूलाई स्वर्गदूतले दिएको सन्देशको ठाउँ यही हो। अनि यो पछाडि देख्दै गर्नुभएको जो ओडार छ यो ओडारमा चाहिँ उनीहरू बस्ने गर्थे। यो ओडारमा उनीहरूले अब गाई बस्तु थुपारेर बस्ने गर्थ्यो। अनि अहिले हामी त्यो ठाउँमा छौँ। हुन्छ जेमसी अनि हामी अहिले बेथलेममा छौँ जहाँनिर प्रभु येशू ख्रीष्ट जन्मनुभयो। अनि यो पछि देख्दै गरेको यो ठुलोबाट जो चर्च छ यो चाहिँ पछिबाट बनिएको हो। तर येशू प्रभु अनि जब मरियम र युसुफ जनगणनाको निम्ति यसरी बेथलेममा आएको थियो अनि त्यति बेला यस मरियमलाई व्यथा लागेर अनि उहाँले कोर्टमा कतै उहाँले होटेलमा जग्गा नपाएको कारण
उहाँले चाहिँ गोठमा जन्मनु भयो भन्ने कुरा हामी सबैलाई एकदमै चरितार्थ छ। अहिले अब हामी त्यो गोठमा पनि जान लागिरहेका छौँ। बेथलेहममा छौँ अनि विशेष गरिकन यो ठाउँमा अहिले सानो भिडभाड भइरहेको छ। यो ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भएको थियो। मरियम अनि युसुफले जब होटेलमा जग्गा पाएन उनीहरू यो गोठमा आएर जन्मिएको भनेर यो ठाउँलाई उनीहरूले त्यो सिग्निफिकेन्ट दिन्छ र यसरी यहाँ धेरै भिडभाडको साथमा चाहिँ तीर्थयात्रीहरू आउने गर्दछ र पनि यसरी यो ठाउँ विशेष बेथलेहमको गोठ जहाँ यीशु जन्मिनु भयो त्यो ठाउँको यो दृश्य हो। धन्यवाद। र यर्दन नदीमा हामी आइपुगिसकेका छौँ जहाँनिर प्रभु येशू ख्रीष्टले यूहन्ना बप्तिस्टको हातबाट ब्याप्टिजम लिनुभयो। अनि यहाँ पनि यसरी विभिन्न राष्ट्रहरूका विश्वासीगणहरू आइकन यो यर्दन नदीमा पाइला टेक्ने, यर्दन नदीमा यो पानीलाई छुने गर्ने गर्छन्। अनि कतिजनाले चाहिँ यहीँ आएर चाहिँ आफ्नो पास्टरहरूलाई पैसा तिरेर लिएर आएर चाहिँ बप्तिजम लिने गर्दो रहेछन्। अनि कतिजनाले यो विश्वास गर्छ कि यो ठाउँमा आएर बप्तिजम गरिसकेपछि उनीहरू धेरै सांसारिक र शारीरिक बन्धनहरूबाट छुटकारा पाउने आज त्यो उनीहरूले आशा र विश्वास गरेर आउँदो रहेछ। अनि साँच्चै नै हामीले पनि यहाँ आइकन यो यूहन्ना बप्तिस्टले यीशु प्रभुलाई बप्तिस्मा दिएको यो ठाउँमा आइकन हामी पनि आशिषित बन्न सकेका छौँ। यो ठाउँ हो जहाँनिर यीशुले बप्तिजम लिनुभएको हो। अनि यसरी नै यहाँ इन्डियाबाट आएको टिमहरू पनि तयारी भइरहेको छ, नेपालमा तयारी भइरहेको छ र हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यो यर्दन नदीमा यसरी हामीले पाइला टेक्न पायौँ, यहाँको पानीलाई यसरी छुन पायौँ जहाँनिर प्रभु येशू ख्रीष्ट 2000 वर्ष अगाडि यूहन्ना बप्तिस्टको हातबाट बप्तिजम लिनुभएको थियो। र एकदमै प्रभु परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी प्रार्थना गरिदिने हाम्रो शुभचिन्तकहरू हामीलाई सहयोग गर्नेहरू सबलाई आभार व्यक्त गर्दै यो ठाउँमा आएर हामी धेरै उहाँहरूको लागि प्रार्थना गरिरहेका छौँ। तपाईँहरूलाई धेरै धेरै आशिष दिन्छ। र म परमेश्वरलाई धन्यवाद दिँदछु र विशेष गरिकन हामीले यो कानाको सहर र ती सहर जहाँनिर पहिलो आश्चर्यकरमा प्रभु येशू ख्रीष्टले आफ्नो सेवालाई सुरु गर्न अगाडि गर्नुभयो र यो कानाको सहरको त्यो घर हो जहाँनिर येशूले पहिलो आश्चर्यकर्म गर्नुभयो र उहाँले त्यो पहिलो वैवाहिक परिवार फ्यामिलीलाई उहाँले आशिष दिनुभयो, उनीहरूलाई बदनाम हुनबाट बचाउनु भयो। र हामीले जति पनि हाम्रो मण्डलीको हाम्रो सबै शुभचिन्तकहरू हाम्रो प्रार्थना सुरु जतिजनाको हामीले नामहरू फोटोहरू लिएर आएका थियौँ। अनि
उनीहरूको सबै अब यो ठाउँमा हामीले यहाँ राखिदिएका छौँ अनि यहाँ प्रार्थना भएको छ अनि उहाँहरूको नाममा हामी यो भेटीहरू पनि हामीले लगाएका छौँ र परमेश्वरले धेरै आशिष दिनुहुन्छ र हाम्रो पनि बिहा भर्खरै अहिले रिन्यू भएको छ र यो सबै कुराको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ र तपाईँ सब हामीसँग रहने हुनेहरूलाई प्रभुले आशिष दिनु। जमसी हामी डाँडाको उपदेश भएको ठाउँमा हामी आएका छौँ अनि यो ठाउँ विशेष यहाँ अहिले क्याथोलिक चर्चले यसरी चर्च बनाएको छ अनि तर यहाँभित्र प्रभु यीशु ख्रीष्ट उभिएर 5,000जनालाई उहाँले त्यो डाँडाको उपदेश दिनुभएको यो ऐतिहासिक ठाउँ हो अनि हामीलाई पनि यसरी इजरायलमा आएर यो ठाउँहरूमा जहाँ यीशु आफै हिँड्नुभयो यीशु आफै बोल्नुभयो यो ठाउँहरूमा आउँदा हामीलाई एक प्रकारको एकदमै अलौकिक प्रकारको अनुभव भइरहेको छ। धेरै आशिष हामीले बटुलिरहेका छौँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ अनि यसरी नै इजरायलको विभिन्न ठाउँहरूमा भिजिट गर्न जानेछौँ। हिजोको दिन हामी नाजरेथमा गएका थियौँ जहाँनिर मरियमले गाब्रिएल दूतबाट आज पत्ता पाए अनि त्यसै कारण बाइबलमा भनिएको छ अनि वचन देह बनियो अनि त्यहाँनिर युसुफ मरियम अनि मरियमको आमा बाबुको घर पाउन सक्यौँ देख्न सक्यौँ हेर्न सक्यौँ अनि यो सबै कुराको लागि प्रभुलाई धन्यवाद दिन्छौँ।
हामी अहिले माउन्ट टाबरमा छौँ। यहाँ चाहिँ यीशु प्रभुको विशेष रूप परिवर्तन भएको थियो अनि यहुना पत्रुस र याकुबले त्यो परिवर्तन देखेको थियो अनि यही पाहाडमा विशेष गरिकन प्रभु यीशु ख्रिस्टले चाहिँ देख्छौँ कि मुसा र एलियालाई र यति बेला हामी जैतुन पहाडको अर्को भागमा आएका छौँ। जुन भागमा चाहिँ हामी विशेष गरिकन येशूले आफ्नो चेलाहरूलाई सधैँ प्रार्थना गर्नु सिकाउनुहुन्थ्यो अथवा येशूले यो ठाउँमा चेलाहरूलाई प्रार्थना गर्नको लागि राख्नुहुन्थ्यो। एक दिन चेलाहरूले सोधे प्रभु येशूलाई बिहानै प्रार्थना गरेर 7 जना प्रार्थना गरेको देखेर हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस् न भनेर चेलाहरूले उहाँलाई अनुरोध गरेर प्रभु येशू ख्रिस्टले यही ठाउँमा एक्ज्याक्टली यही ठाउँमा चाहिँ हे हाम्रो स्वर्गीय पिता भनेर प्रभुको प्रार्थना सिकाउनु भएको ठाउँ हो र हामी यसरी यो ठाउँमा पाउँदा प्रभुलाई धन्यवाद दिन्छौँ र यो अहिले जस्तो त्यो पुरानो थियो त्यसै वरिपरि चाहिँ के अरे राम्रो पङ्खाला लगाएर बनाएको छ तर यो ठाउँ चाहिँ जस्तो यीशुको समयमा थियो त्यस्तै अहिलेसम्म राखिएको छ। र अहिले हामी विशेष गरिकन माउन्ट अफ टेम्पटेसनमा छौँ। माउन्ट अफ टेम्पटेसन चाहिँ जहाँनिर प्रभु यीशु ख्रिस्टलाई शैतानले 3 पल्ट परीक्षा गर्यो। यीशु ख्रिस्ट यही पाहाडमा यही मरुभूमिमा भएर आएर चाहिँ उहाँ 40 दिन उहाँले प्रार्थना बस्नुभएको थियो अनि यहाँ अहिले हामी माथि गिर्टिङमा चढेर यो विशेष गरिकन यो टापुमा आएका छौँ अनि यहाँबाट हामी तपाईँले देख्दै गर्नुभएको यो सबै जेरिको सहर हो। यो पुरानो जेरिको बिचमा छ अनि वरिपरि नयाँ जेरिको छ अनि त्यही बिचमा चाहिँ यहोशू अनि उसको सेनाहरूले त्यो बिखुल बजाएर तुरै बजाएर चाहिँ उनीहरूले त्यो के अरे यरीको पर्खाल भत्काएको थियो। यही ठाउँ हो र हामी यस ठाउँमा यसरी आउनु पाउँदा प्रभुलाई हामी धन्यवाद दिन्छौँ। र म परमेश्वरलाई धन्यवाद दिँदछु। विशेष हामी अहिले यो गालिलीको नदीमा छौँ अनि हामी यहाँ अहिले इजरायल अनि भारत देशको झन्डा लगाएर हामी यसरी यो गालिलीको नदी सवारी गरिरहेका छौँ अनि यो यही नदी हो जहाँनिर प्रभु येशू ख्रिस्ट हिँड्नुभयो अनि पत्रुसलाई पनि हिँड्नको निम्ति आज्ञा दिनुभयो अनि हामीलाई थाहा छ पत्रुसको स्टोरी। त्यसपछि हामी यही नदीमा जब चेलाहरूसँग यसो यो झिल पार गरिराख्नु भएको थियो अनि ठुलो आँधीबेहरी तुफान आएपछि यसो निदै राख्नु भएको थियो अनि चेलाहरूले आज हाम्रो यहाँ वास्ता गर्नुहुन्न भनेर जब चेलाहरूले यीशुलाई झकझकाए यीशुले उठेर फेरि पनि तिनीहरूले हप्काउनु भयो ए अल्पविश्वासी हो अनि तिमीहरूको यति पनि विश्वास छैन अनि उहाँले नदीलाई शान्त गर्नुभयो। अन्त हामी आज यसरी भारत देशबाट विभिन्न ठाउँहरूबाट यसरी 58 जना मिस्टर एन्ड मिसेस राठौरको आज विशेष नेतृत्वमा अनि हाम्रो कालिम्पोङ दार्जिलिङको निम्ति भाइ रुबेन खवासको नेतृत्वमा हामी यसरी यहाँ आइपुग्न सक्यौँ अनि सारा महिमा आदर प्रशंसा परमेश्वरलाई दिन्छौँ।
छौँ। अनि यहाँ हामीले एउटा भिन्दै 2000 वर्ष अगाडि यीशु हिँड्नु चल्नु फिर्नु भएको यो नदीमा हामीले यीशुको जिउँदो उहाँको चलफिरको अनुभव गरिरहेका छौँ। र हाम्रो सबै सहयोगी मित्रहरू, हाम्रो प्रार्थना गरिदिने मण्डलीका प्रियहरू सबैलाई हामी फेरि पनि यीशु ख्रीष्टको नाममा धन्यवाद चढाउँदछौँ। थ्याङ्क यू। र यहाँनिर हामी विशेष गरिकन हामी गेटसेमेनीको बगैँचाको यो पछिल्लो भागमा आएका छौँ। यो चाहिँ एन्ट्रेन्स हो अनि यहाँबाट अलिक छ यो रुखहरू छ। यो तपाईँले 2015 वर्ष अगाडिदेखि नै यीशुको समयदेखि नै यो रुखहरू छ। कुरामा चाहिँ यसैले प्रार्थना गर्नुभएको ढुङ्गा छ। अनि त्यहाँ अनि भित्रपट्टि पनि छ जहाँबाट प्रार्थना गर्दै बाहिर आउनुहुन्थ्यो। अनि त्यो ठाउँमा चाहिँ क्याथोलिकहरूको ठुलो चर्च छ। यो बाटो भएर चाहिँ हामी यसरी निस्किरहेका छौँ र यो सबै यहाँ आउन सकेको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। र यो अहिले हामी काइफसको मुनि छौँ। यो चाहिँ महापुरोहित काइफसको घरमा जब यीशुलाई गेटसेमेनीबाट पक्रेर लिएर आयो। अनि यहाँ तपाईँले देख्दै गर्नुभएको चाहिँ काइफसको घर मुनि चाहिँ जेलहरू कैदीहरू राख्ने जेलहरू थियो। अनि यीशुले पनि यो कुनै पनि अहिले देखेको कुनै पनि एउटा कोठामा चाहिँ यो कुरा बिताउनु भयो। अहिले त उज्यालो बत्ती छ, त्यति बेला अँध्यारो थियो र यीशुले यहाँ ल्याएर पक्रियो भनेर अब यो ठाउँ त्यसरी फेमस भएको छ। अनि सँगसँगै यही ठाउँ हो जहाँनिर पत्रुसले यीशु प्रभुलाई बाहिर ऊ चाहिँ बाहिर पछ्याउँदै आएको थियो। अनि बाहिर चाहिँ काइफसको नोकरहरूसँग चाहिँ उनीहरूले उसलाई सोद्धाखेरि चाहिँ उसले 3 पल्ट चाहिँ यसलाई इन्कार गरेको कुरा चाहिँ यही ठाउँहरूमा भएको भने चाहिँ यहाँ माथि देख्दै गर्नुहुने चाहिँ पिलातुसको त्यस समयको घर जहाँबाट चाहिँ यीशुले अहिले भर्खरै हामीको चर्चमा चाहिँ कन्टेक्ट गरेको छ। र यो देख्दै गरेको बाटो चाहिँ यहाँ यीशुलाई बाटो भएर चाहिँ यीशुले क्रुस बोकेर आफ्नो गोलगथाको यात्रा अथवा क्रुस जहाँ चाहिँ सारा मानव जातिको उद्धार भयो, उद्धारको निम्ति त्यो बलिदान चढाउनलाई यात्रा गर्नुभएको। र बाटो यो देखिराख्नु भएको सिधा यो गल्ली भएर चाहिँ यीशुलाई क्रुस बोकाएर लगेको हो। र अहिले हामी यो सेकेन्ड स्टेसन अफ द क्रसमा आएका छौँ। यीशुलाई अहिले हामी यो उकालो बाटो हामी हिँड्दै आयौँ। गेटसेमेनीबाट पक्रिसकेपछि यीशुलाई यो ठाउँमा ल्याएर चाहिँ विशेष गरिकन पिलातुसले अनि सबै धर्मशास्त्रीहरूले उहाँलाई चाहिँ यो ठाउँमा ल्याएर चाहिँ दोष लगाएको, आरोप लगाएको। अनि चाडबाडको समयमा हामी कसलाई छोडिदिउँ, सधैँ एउटा कैदीलाई छोड्ने एउटा प्रथा छ, यसलाई छोड्ने बाह्रवाला त्यही ठाउँ हो यो। अनि यहाँभित्र हामी चर्चभित्र पस्दैछौँ। यो चर्चभित्र चाहिँ यीशु ख्रीष्टलाई पछि यो गोरा लगाइसकेपछि चाहिँ यहाँभित्र चाहिँ काँडाको मुख र वैजनिक ठाउँमा चाहिँ यो चर्च बनाएको छ र यहाँभित्र हामी जाँदैछौँ।
र यहाँ देख्दै गरेको पारी चाहिँ गेटसम्मको बगैँचा झन्डै यो डाँडा पारी यो मैले तान्दै गरेको जुन तान्दै गरेको पारी र गेटसम्मको बगैँचा अनि त्यहाँबाट यसलाई पक्रेर उनीहरूले लिएर आएर यो लेखिँदै गरेको यरुसलेमको पर्खाल अनि त्यहाँबाट यो किद्रोन भ्याली यो बिचको किद्रोन भ्याली हो त्यहाँदेखि यो किद्रोन भ्याली भएर त्यहाँदेखि चाहिँ यो काइफसको घरमा आउने उकालो बाटो जहाँ चाहिँ यीशुलाई समातेर उनीहरूले पक्रेर चाहिँ यो बाटो भएर लिएर आएर चाहिँ उनीहरूले चाहिँ यो अहिले तपाईँले यो देख्दै गरेको यहाँ त अहिले ठुलो चर्च बनाएको छ तर यो चाहिँ काइफसको घर हो जहाँनिर चाहिँ अघि भर्खर हामीले यीशुलाई राखेको जेल देखायौँ तल अनि यो बाहिरपट्टि चाहिँ जब यीशुलाई समातेर उनीहरूले ल्यायो अनि तल राख्यो त्यति बेला चाहिँ पत्रुस पनि पछ्याउँदै आएर इन्कार गरेको पत्रुस चाहिँ बाहिर थियो यीशुलाई पक्रेको बेलामा उनीहरूले चाहिँ म चिन्दिनँ उहाँलाई भनेर इन्कार गरेको मण्डली चाहिँ यही हो। यहाँनिर चर्च अफ कन्डेमनेसन भन्दो रहेछ जहाँनिर चाहिँ यसोलाई पिलातुसले मृत्युदण्डको आज्ञा दियो यही ठाउँमा हो। अनि यहाँ तल देख्दै गरेको यो ढुङ्गाहरू छ यो जुन ढुङ्गाहरू छ सबै त्यति बेलाको समयदेखि प्रिजर्भ गरेर राखेको ढुङ्गा हो। यहीँ नै यसोलाई खडा गरेर पिलातुसले माथिबाट चाहिँ मान्छेको मृत्युको चाहिँ मृत्युदण्डको उसको रगतको चाहिँ म अनि मेरो पुस्तालाई केही पनि नहोस् भनेर हात धुएर चाहिँ यहाँ कन्डेम गरेको ठाउँ चाहिँ यही हो। अनि यहाँबाट बाहिर चाहिँ क्रुस बोकाएर कोलकातातिर लगेको यात्रा चर्चको छ। र अन्तमा हामी अब कोलकाता आइपुगिसकेका छौँ। कोलकाता जहाँनिर प्रभु येशू ख्रीष्टलाई क्रुसियाएको थियो अनि त्यो ठाउँमा हामी अहिले आइपुगिसकेका छौँ। अनि अब यो जो देख्नुहुँदै गरेको यो चर्चलाई चाहिँ अब बचाएर राखेको छ। अनि धेरै मुस्लिम यहाँनिर शासकहरू आएर विभिन्न जेरुसलेमको चर्चहरूलाई तहसमहस गरिदिए तर यो चर्च र बेथलेहमको चर्च चाहिँ उनीहरूले एकदम लिएर आफैले बचाएर राखेको चर्चलाई बचाउँ भनेर अनि अहिले हामी देख्छौँ। र अब यहाँ भित्र भएर जाँदैछौँ र कोलकाता जहाँनिर चाहिँ कालबरी अथवा कोलकाता जहाँनिर चाहिँ यीशु ख्रीष्टलाई क्रुसियाएको ठाउँमा र हामी यो बाटो भएर आउँदैछौँ। यो बाटो यीशुले क्रुस बोकेर आउनुभएको दोस्रोपल्ट लडेको ठाउँबाट अब यो चाहिँ फिफ्थ स्टेसन हो। अनि यहाँ चाहिँ तेस्रोपल्ट यीशु लड्नु भएपछि चाहिँ यहाँबाट यीशु उठेर क्रुस बोक्न नसक्ने अवस्थामा पुगेपछि चाहिँ यही ठाउँबाट हो जहाँनिर अहिले तपाईँले चर्च देख्नुहुँदैछ। अनि यही ठाउँ हो जहाँ साइमन सारिनीले आएर चाहिँ क्रुसलाई बोकिदिने यीशुलाई सहयोग गर्ने काम गरेको र उसले बोकेपछि चाहिँ अब हामी यो बाटो यो उकालो बाटो
यो उकालो जाँदैछ यो गल्लीबाट उकालो र यो बाटो भएर चाहिँ अब चाहिँ क्रुस बोकेर हिँड्छु गोलगथातिर जानु हुँदै गरेको बाटो यहाँनिर अब हामी त्यही बाटो भएर जानेछौँ र अब हामी यहाँनिर यो जेरुजालेम ओल्ड सिटीभित्र अघिदेखि हामी यीशु प्रभु त्यो पिलातुसको घरबाट यो बाटो भएर आउनुभयो अनि क्रुस बोकेर आउनुभयो अनि यहाँ उहाँ दोस्रोचोटि लड्नुभएको ठाउँ यो हो जहाँनिर चाहिँ यो आर्मानिया क्याथोलिक प्याट्रियट चर्च भएको छ त्यो दोस्रोचोटि क्रुस मुनि यीशु लड्नुभएको अनि त्यसको ठिक बाजुमा यहाँ चाहिँ उहाँको त्यो अनुहार पुसिदिएको मारिया म्याग्दलिन भनेर भनिन्छ अनि यो त्यही ठाउँ हो र यहाँबाट चाहिँ अब फेरि हामी यीशु क्रुस बोकेर चाहिँ गोलगथातिर जानुभएको बाटो चाहिँ यही हो र हामी अब यो बाटो भएर जाँदैछौँ अनि हामी हाम्रो इन्डियाको टुर पनि हाम्रो अहिले सम्पूर्ण ग्रुप यो बाटो भएर गइरहेको छ र यहाँ हामी अहिले देख्छौँ विभिन्न प्रकारको बिजनेस सेन्टरहरू दोकानहरू भएको अहिले यो चाहिँ प्रेजेन्ट जेरुजालेम र यहाँ हामी यीशुलाई राखेको चेयरभित्र हामी बसिरहेका छौँ यो जग्गा हो जहाँनिर यीशुको शरीरलाई राखेको थियो यहाँ हाम्रो ताम्लङ सर जो चाहिँ आइएएस रिटायर्ड हुनुहुन्छ उहाँलाई यो गालिली नदीको अनुभव के कस्तो लागिरहेको छ दुई शब्दमा बताइदिनु हुनेछ उहाँले आज भारत देशको झन्डालाई पनि उत्तोलन गर्नुभयो यहाँनिर कस्तो लाग्यो प्रभुको योजना थियो हाम्रो जग्गाबाट पनि यस प्रान्तमा आएर देशको झन्डा खडा गर्न सक्छ भनेर जो तपाईँबाट यो योजना गर्नुभयो त्यो कुरा र भाइ रुबेन खवास जसले चाहिँ हामी दार्जिलिङ कालिम्पोङको नेतृत्व गरिराख्नु भएको छ कोअर्डिनेट गरिराख्नु भएको छ उहाँको दुई शब्द यस यात्रा विषयमा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यो दिन देख्ने मौका दिनुभएको निम्ति अनि हाम्रो निम्ति एउटा प्रिभिलेज हो अनि यो हाम्रो क्षमताले होइन तर प्रभुको अनुग्रहले गर्दा आज हामी यहाँ छौँ अनि मलाई अत्यन्त खुसी लागिरहेको छ कि सी अफ ग्यालिलीमा जहाँ परमेश्वरले मिराकल गर्नुभएको ठाउँमा आउनु पाउँदा थ्याङ्क यू सो मच यो देख्दै गरेको चर्च चाहिँ त्यो ठाउँ हो जहाँनिर पत्रुसलाई प्रभु येशूले पुनरुत्थानपछि दर्शन दिनुभयो अनि दर्शन दिएर चाहिँ
दर्शन दिएर चाहिँ प्रभुले 3 चोटि पत्रुसलाई सोध्नुभयो, पत्रुस तिमी के मलाई प्रेम गर्छौ भनेर 3 चोटि सोध्नुभयो। अनि पत्रुसले 3 चोटि जवाब दिएपछि परमेश्वरले उसलाई एउटै कुरा भन्नुहुन्छ, मेरो भेडाहरूलाई याद गर, हेरचाह गर भनेर भन्नुभयो। अनि त्यसैले क्याथोलिक चर्चले यस ठाउँलाई चाहिँ पत्रुस पहिलो पोप भनेर मानेको, अनि त्यस पश्चात उनीहरूले यो चर्च बनाएको। अनि यहाँ देख्दै गर्नुभएको चाहिँ यो गालिलीको नदी हो, जहाँनिर पत्रुसले पहिलोचोटि यसैले ओके हामी एकदम अहिले पछि तपाईँले देख्दै गर्नुभएको यो एउटा मोनुमेन्ट बनाएको छ। यसलाई जैतुनको पहाड भनेर भनिन्छ, माउन्ट अफ अलिभ्स, जहाँबाट चाहिँ प्रभु येशू ख्रीष्ट पौडी उठिसकेपछि चेलाहरू कहाँ देखा परेर, धेरैजनासँग देखा परेर, जस्तो पाउलले भनेको जस्तै 500भन्दा बढी कहाँ देखा परेर, अनि 40 दिन पछि चाहिँ प्रभु येशू ख्रीष्ट यही पहाडमा आउनुभयो। अनि यही पहाडमा आइकन चाहिँ यस ठाउँबाट एक्ज्याक्टली यो स्पोटबाट चाहिँ येशू प्रभु चाहिँ स्वर्ग चढी जानुभयो। अनि उहाँको चेलाहरूले हेरिरहेको थियो। अनि हामी पनि यस ठाउँमा आइपुगेका छौँ र परमेश्वरलाई धन्यवाद दिँदछौँ। र विशेष गरिकन क्यानाडामा रुबेन हाउसलाई जेरुसलेमको हामी वेलिङ वालमा छौँ र भर्खरै हामी त्यहाँभित्र गएर प्रार्थनाहरू गरेर पाठको निम्ति, हाम्रो क्षेत्रको निम्ति, हाम्रो मानिसहरूको निम्ति स्वास्थ्य मध्य सुब्बाज्यू अनि म भइकन अन्तर्निम्ति प्रार्थना गरेर आयौँ। हामी एकदमै भित्रबाट गदगद भएका छौँ, किनभनेदेखि कतिचोटि हामीले सुनेका हौँ, देखेका हौँ। अनि आज यो ठाउँमा आएर अनि यो एक्ज्याक्टली यो जुन ठाउँमा यो वेलिङ वाल र यहुदीहरूले आएर प्रार्थना गर्छ, एक्ज्याक्टली भित्र सुलेमान राजाले बनाएको होली अफ द होलिजको ठाउँमा पर्ने रहेछ। अनि यसको पनि अझै हामीले अर्थहरू अझै हामीले यहीँ आएर बुझ्न सक्यौँ र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। हामीले सम्पूर्ण पहाडलाई हामीले यसरी प्रतिनिधि गर्दै आउन सकेका छौँ। सबै प्रभुको दासहरूको निम्ति, सबै नेताहरूको निम्ति, हाम्रो भारत देश, दार्जिलिङ प्रान्तको निम्ति हामी प्रार्थना गर्न सक्यौँ र प्रभुले तपाईँहरूलाई पनि आशिष दिनुहोस्। र हामी अहिले यति बेला हामी बोट क्रुजमा छौँ। यो बोट हो, जहाज हो र आज हाम्रो लास्ट ट्रिप, यो टुरको लास्ट ट्रिपको चाहिँ हामी यहाँनिर अब यो बोटमा भएर चाहिँ यो निल नदी, यो तपाईँले देखिरहनु भएको ब्याकग्राउन्डमा यो निल नदी हो, जो चाहिँ हामी बाइबलमा पाउँछौँ। मोसालाई यो निल नदीमै ढाकीमा हालेर उसको आमा र उसको छोरी दिदीले लुकाएर यसरी राजकुमारले भेटेको, राजकुमारीले भेटेर पालेको यो निल नदी एकदमै फेमस पुरानो नियममा। अनि आज हामी यसको सवारी गरिराखेका छौँ र यो सबै कुराको लागि एकदम यहाँसम्म आइपुग्नुको लागि फेरि पनि हामी एकचोटि प्रभुलाई धन्यवाद दिन्छौँ। र हामी यहाँ इजिप्टको काइरो सहरमा छौँ। अनि काइरो सहरको हामी अर्को चर्चमा छौँ। यो चर्चलाई ह्याङ्गिङ चर्च भनेर भनिँदो रहेछ। अनि यहाँ चाहिँ विशेष गरिकन पहिलो शताब्दीको 10औं शताब्दीदेखि लिएर 18औं शताब्दी पछि रोमीहरूको समयमा जब क्रिस्चियनहरूलाई एकदम सताउँथ्यो थियो, अनि क्रिस्चियनहरू आएर चाहिँ यहाँ लुट्ने गर्दो रहेछ। मुनि टनलहरू रहेछ, टनलहरूबाट लाग्दो रहेछ। अनि पक्रेको क्रिस्चियनहरूलाई चाहिँ रोमीहरूले चाहिँ समातेर झुन्ड्याएर मार्ने गर्दो रहेछ। अनि शहीदहरूको चर्च हो भनेर भन्न पनि सक्छौँ हामी। अनि यो त्यस्तो इतिहास चाहिँ यहाँ शहीदहरूको रगतले नै सायद आज अन्य जातिहरू प्रभुमा आएका छन्।
चाहन्छु म। विशेष गरिकन तपाईँहरूले अहिले भर्खरै हामीले दुःख सुख बनाएको यो जुन भिडियो क्लिप्सहरू छ तपाईँले हेर्नुभयो अनि कतिपय ठाउँहरू देख्नुभयो जहाँ हामी भ्रमण गर्न सक्यौँ, पुग्न सक्यौँ, त्यो ठाउँमा गएर तपाईँहरूलाई प्रार्थना गर्न सक्यौँ। अनि मलाई लाग्छ अवश्य नै तपाईँहरूले यो ठाउँहरू हेरेर सायद तपाईँ आफै नै पुग्नु भएको जस्तो तपाईँले महसुस गर्नु भइरहेको छ। आज इजरायलले दिनुभएको छ त्यो आशिषहरू चाहिँ तपाईँहरूको लागि पनि हो र हामीले त्यो आशिषहरू चाहिँ सबै हो अनि आमेन भनेर त्यहाँ घोषणा गरिदिएका छौँ। अनि हामी परमेश्वरलाई सबैभन्दा पहिला धन्यवाद दिन चाहन्छौँ। सँगसँगै तपाईँहरू जतिजनाले हाम्रो लागि आज यो इजरायलको यात्राको निम्ति हामीलाई जतिजनाले सहयोग गर्नुभयो, तपाईँहरूसँग भए नभए हाम्रो पास्टरहरू जानुपर्छ, पुग्नुपर्छ, हाम्रो लागि आशिष लिएर आउनुपर्छ भनेर तपाईँहरूले इच्छा गरेर कतिजनाले आफ्नो मुठी खोलेर हामीलाई सहयोग गर्नुभयो। हामी प्रभुलाई धन्यवाद दिन्छौँ, सँगसँगै तपाईँहरूलाई पनि धन्यवाद दिँदछौँ। यदि तपाईँहरू हामीसँग यसरी नउभिनु भएको भए, आज तपाईँहरूले हामीलाई सहयोग नगरिदिनु भएको भए, यदि तपाईँहरूले हाम्रो लागि प्रार्थना नगरिदिनु भएको भए सायद हामी यो सबै कुराहरू आज हेरेर देखेर आशिष बोकेर आउन सक्दैनथ्यौँ। तपाईँहरू हाम्रो जीवनको अति नै महत्त्वपूर्ण भाग हुनुहुन्छ अनि तपाईँहरूले हामीलाई आज यो यात्रामा मात्र होइन तर हाम्रो सेवकाईमा रात दिन जहिले हामीलाई अप्ठ्यारो स्थितिहरू आउँदाखेरि अभाव घटी कमी खाँचो हुँदै यो मिनिस्ट्रीलाई तपाईँले सहयोग गरिराख्नु भएको छ। म साह्रै हृदय धन्यवाद दिन्छु हाम्रो मण्डलीको सबै अगुवाजनहरू जसले आज हाम्रो अनुपस्थितिमा मण्डली चलाइदिनु भयो। अनि आज मण्डलीको प्रत्येक परिवारलाई म धन्यवाद दिन चाहन्छु जसले सहयोग गर्नुभयो अनि प्रार्थना गरिदिनु भयो। हाम्रो युथका भाइहरू, हाम्रो टिमका भाइहरू सबैलाई हामी धन्यवाद दिन्छौँ। सँगसँगै मिनिस्ट्रीको सबै शुभचिन्तकहरू सबैलाई हामी धन्यवाद दिँदछौँ किनभने यो सबै कुरो चाहिँ आज तपाईँहरूको सहयोगमा परमेश्वरको अनुग्रहमा आज पुरा हुन सकेको छ। र अन्तमा म फेरि पनि एकचोटि तपाईँहरू सबैको लागि म प्रार्थना गर्न चाहन्छु। हामी आफ्नो शिर झुकाउनेछौँ, हाम्रो आँखाहरू बन्द गर्नेछौँ र प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, म प्रार्थना गर्दछु अब्राहम, इजाक र याकुबका परमेश्वर तपाईँलाई धन्यवाद दिँदछौँ अनि इजरायललाई दिनुभएको आशिष अनुग्रह प्रभु आज प्रत्येक तपाईँको छोराछोरीहरूमाथि आएको होस् प्रभु। हामीले प्रभु त्यस ठाउँमा गएर प्रभु हामीले प्रार्थना गरेका छौँ, तपाईँको प्रियलाई हामीले सम्झेका छौँ प्रभु परमेश्वर पिता। यो ठाउँबाट तपाईँले आफ्नो छोराछोरीको जीवनमा आशिष पुर्याइदिनुहोस्, आशिषले भरिदिनुहोस् भनिकन हामीले प्रार्थना गरेका छौँ। कतिपय प्रियहरूको जीवनमा प्रभु आज कति सङ्घर्षहरू छन्, घटी कमीहरू छन्, समस्याहरू छन्, रोग बिमार, दुःख कष्ट छ, बाधा विघ्नहरू छ। त्यो सबै कुराहरूमाथि तपाईँ यीशुको नाममा हामीले ब्रेक थ्रु अथवा छुटकारा, स्वतन्त्रता भनेर हामीले घोषणा गरिदिएका छौँ। अनि एउटा नयाँ आयाममा प्रभु आत्मिक जीवनको एउटा नयाँ आयाममा आफ्नो छोराछोरीलाई लानुहोस् भनिकन प्रार्थना गरेका छौँ। यो पहाडको लागि प्रार्थना गरेका छौँ। अनि यति बेला प्रत्येक यो सिडी हेरेर प्रियहरूलाई तपाईँले प्रभु आफ्नो अनुग्रहले भर्नुहोस्, तपाईँको प्रशस्तको आशिष र अनुग्रह अनि तपाईँको साँच्चै नै बन्दोबस्त प्रबन्ध प्रभुले भरिदिनुहोस्। यदि कोही रोगी बिमारी छन् भने तपाईँले प्रभु साँच्चै नै प्रभु त्यो गोलगथामा आफ्नो प्राण त्याग्नु अगाडि तपाईँले खानुभएको हरेक कुराको चोटहरूद्वारा प्रभु यी छोराछोरी निको हुन सकोस्। यदि कसैको जीवनमा घटी कमी छन् भने तपाईँको महिमाको दान सम्पत्ति अनुसार प्रभु उहाँको जीवनमा त्यो घटी कमी पुरा हुन सकेको छ। यदि कुनै समस्याहरू छन् भने म प्रार्थना गर्दछु कि प्रभु परमेश्वर पिता आज परमेश्वरबाट जन्मेकोले हरेकले आज संसारमाथि विजय प्राप्त गर्छ। त्यो हाम्रो विश्वास अनि आफ्नो छोराछोरीलाई यस्तो विश्वास दिनुहोस् हरेक समस्यामाथि प्रभु आफ्नो छोराछोरीहरू प्रभु त्यो समस्यामाथि मात्र होइन तर समस्यालाई कुल्चेर प्रभु उनीहरू अगाडि माथि उत्तीर्ण हुन सकोस् र रोमी 8:37 पद अनुसार विजेताहरू पनि बढी भएर जिउन सकेको होस् भन्दै प्रार्थना गर्दछु। र अन्तमा फेरि पनि इजरायलमा शान्ति होस्, यरुसलेममा शान्ति होस्। अनि प्रभु हामी प्रार्थना गर्छौँ यरुसलेमको शान्तिको निम्ति। प्रभु परमेश्वर पिता फेरि पनि तपाईँले आएर दोस्रोचोटि यो संसारमा शासन गर्नु हुँदाखेरि प्रभु एउटा नयाँ प्रभु यरुसलेममा शासन गर्नु आउनुहुने त्यो यरुसलेममाथि तपाईँको शान्ति, तपाईँको सुरक्षा बनिरहेको होस् भन्दै प्रार्थना गर्छौँ। साथसाथै जब हामी यरुसलेमको लागि प्रार्थना गर्छौँ हाम्रो जीवनमा उन्नति हामीले महसुस गर्नेछौँ, उन्नति गर्नेछौँ भन्ने प्रतिज्ञा प्रत्येक छोराछोरीको जीवनमा म यति बेला यहाँबाट परमेश्वर पिताको नाममा प्रभु यीशु ख्रीष्ट
अनि पवित्र आत्मा परमेश्वरको नाममा बोल्दै फेरि पनि सबै कुरोलाई धन्यवाद चढाउँदै सबै श्रेय आदर भक्ति परमेश्वरलाई दिन्छौँ यीशु ख्रीष्टको जीवित पवित्र अनि उच्च नाममा